नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरू, यति बेला स्थानीय तहको निर्वाचनका लागि दलहरू गाउँ दौडामा छन्, गाउँ गाउँ पुगेका छन्, स्थानीय तहमा पुगेका छन्। नेताहरूले आफ्ना आश्वासन पुरा गरे या गरेनन् त्यो आफ्नो ठाउँमा छ, तर फेरि अर्को आश्वासनको पोको लिएर गाउँतिर गएको अवस्था छ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण सकेर आज फर्किँदै हुनुहुन्छ र यसबीचमा नेकपा एमाले प्रतिपक्षी दल नेकपा एमाले आफ्नो चुनावी अभियानलाई तीव्रता दिएको छ। विशेष गरी उसले स्थानीय तहको चुनावका लागि रणनीति कस्तो गरेको छ, तयारी कस्तो छ, गठबन्धनको सम्भावना छ या छैन, एमालेका चुनावी एजेन्डाहरू के छन्, प्रतिबद्धता र चुनावमा टिकटको मापदण्ड कसरी तय गर्दैछ नेकपा एमाले र यता सत्ता गठबन्धन दलहरूले आफूहरू भित्र तालमेल गर्ने बताइरहेका बेला एमाले प्रतिपक्ष र एक्लै भिन्ने बताइरहेको बेला अब एमालेको रणनीति कस्तो छ, यसै विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, बागमती प्रदेशका सांसद, पोलिट ब्युरो सदस्य रामेश्वर फुयाल। स्वागत छ सर। नमस्कार। आरामै हुनुहुन्छ? आराम छ। सत्ता गठबन्धन दलहरूले तालमेल चुनावी तालमेल गरिरहँदा नेकपा एमालेको स्थानीय तहका लागि चुनावी तयारी कस्तो छ? सत्ता गठबन्धनको अवस्था 74मा पनि गठबन्धन भएकै थियो। एक प्रकारको गठबन्धन भएको थियो, जुन गठबन्धनबाट चितवनको भरतपुर नगरपालिका त्यसको उदाहरण हो। हामी एक्लै चुनाव जितेका थियौँ करिब। मैले करिब किन भने गणनामा चाहिँ घोषणा भएन, मत च्यातचुत भयो, मत खाने पनि काम भयो। त्यसको परिणाम चाहिँ हामी हारेको घोषणा भयो, तर जितेकै बराबर हाम्रो मत थियो। म यति बताउन चाहन्छु। त्यसैले गर्दा एमालेका विरुद्धमा घेराबन्दी कहिले छैन र यो पटकको घेराबन्दी त्यो माकुराको जाल हात्तीले तोडे जस्तो गरी तोड्छौँ। माकुराको जाल हात्तीले तोडे जस्तो गरी तोड्छौँ। यसको परिणाम तपाईँले जेठको 6 गते त पदभार ग्रहण गरिसकेका हुनेछन् स्थानीय तहका नेताहरूले। तपाईँहरू जेठ 6 गते दिउँसोको कार्यक्रममा मलाई बोलाउनु होला। 2079 साल। यो जालो भनेको चाहिँ सत्ता गठबन्धनको जालो भनेको माकुराको जालो हो, होइन? जस्तै हो। यो बलियो छैन। जेठ 6 गते कुरा गरौँ न। तर यो बोलिरहँदाखेरि कस्तो हुन्छ भन्दाखेरि एउटा शब्द छ नि, गाउँघरतिर बोल्ने बुढापाकाले बोल्छन्, भुक्ने कुकुरले टोक्दैन। जब कुकुर रातिमा कराउँछ, त्यो कुकुर कराउने भनेको चाहिँ डरले कराउँछ अरे कि। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बुझ्न चाहिँ नेपाल कम्युनिस्ट पार्टी मालेलाई बुझ्नुपर्छ। त्यो भनेको 2043 सालको चुनाव। त्यस्तो बेला थियो नोबेल केमी राईदेखि जागृत प्रसाद भेटवालदेखि पद्मरत्न तुलाधरदेखि तिनले जित्छन् कसैले भन्ठानेको थियो र? हामीले जितेर देखायौँ। त्यस पछाडिका सबै निर्वाचनहरू, काठमाडौँकै कुरा गर्नुहुन्छ भने म आज काठमाडौँको परिप्रेक्ष्यमा तपाईँलाई कुरा राख्न चाहन्छु। 48 सालको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माले एमाले 4 सिट जित्छ भनेर कहिले पत्ताको थियो? 7 सिट भयो। त्यसपछि 51को चुनावमा 7मा 7 जित्यौँ। पार्टी विभाजित भयौँ हामी। 54मा त नराम्रो गरी विभाजित भएको हो। 54को विभाजनमा जुन परिणाम तपाईँले देख्नुभयो, हामीले 7 सिटमा 5 सिट जित्यौँ। त्यो तपाईँलाई थाहा छ हो। यसो भएको हुनाले यो परिणाम हामी देखाउनेछौँ। जनताले माया गरी चाहिँ हुन्छ। म जनताभन्दा परको कुरा गर्दिनँ। त्यसको आधारहरू के हो त? एमाले जित्छ भन्नुको आधार के हो? सङ्गठनात्मक अवस्था हो मैले भनेको। हामीले त मतगणना गरिरहेका छौँ। मतपत्रको आधार होइन, मतदान गर्नेहरूको आधार हुने होइन। हामी मतगणनाको आधारमा हाम्रो अहिलेको अनुमान छ, त्यो अनुमान हाम्रो मत अनुमान छ। त्यो मत अनुमानबाट एक्लै पनि चुनाव जित्ने क्षेत्रहरू, स्थानीय तहहरूको हामीले आङ्कलन गरेका छौँ। त्यो आङ्कलनले देखिन्छ। एउटा तपाईँ बाहिर हेर्नुहुन्छ भने पार्टी प्रवेशको लहर केपी शर्मा ओली राजनेताले बोलाएर मात्रै आएको हो र? ओडा ओडामा बस्ती बस्तीमा नयाँ युवाहरू एमालेमा आबद्ध हुन चाहेका छन्। त्यसको कारण चाहिँ एमाले उठाएको मुद्दा हो। एमाले देखाएको राष्ट्रियताको पहरेदारी गर्नको लागि देखाएको मुद्दा, जुन हिजो कुनै बेला चाहिँ
हाम्रो देशको संविधान बनाइरहेको बखत, यो संविधान बनाइरहेको बखत नाकाबन्दी गरिरहेको छ छिमेकी देशले। नाकाबन्दी हो भन्न नसक्ने नेपाली काङ्ग्रेसलाई मान्छेले राष्ट्रियताको पहरेदारी गर्यो भनेर भोट त हाल्दैनन्। अर्को कुरा, रूपान्तरणमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता राजनेता केपी शर्मा ओलीले खेल्नुभएको भूमिका संविधान निर्माणमा, नेपाल कम्युनिस्ट पार्टी एमाले खेलेको भूमिका 46 सालको क्रान्तिमा, दोस्रो क्रान्तिमा, 63 को क्रान्तिमा, संविधान निर्माणमा, रूपान्तरणको मुद्दामा र समाजवाद निर्माणको दिशामा अगाडि बढ्नुपर्ने कार्यक्रमहरू जनताको बहुदलीय जनवादको प्रकाशमा अगाडि बढेका छन्। राजनेता मदन भण्डारीको नेतृत्वमा जुन विचार विकसित भयो र जुन विचारको प्रस्ताव, त्यो प्रादुर्भाव चाहिँ राजनेता पुष्पलालबाट भयो र आदर्श राजनीति यस्तो हुन्छ भनेर मनमोहन अधिकारीले राजनेताको रूपमा देखाउनु भयो। अहिले अबको नेपाल कस्तो अगाडि बढाउने, समृद्ध, सम्पन्न, सुखी नेपाली र खुसी नेपालीको अवस्था कसरी सृजना गर्ने भन्ने बारेमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व प्रश्न छ, जसको नेतृत्व राजनेता केपी शर्मा ओलीले गर्नुभएको छ। यस आधारमा आम मानिसहरू एमालेमा गोलबन्द भइरहेका छन्, मतदाताहरू एमालेको पक्षमा उभिरहेका छन्। हामीले गरेका कामहरू के छैनन् देशको पक्षमा, चुच्चे नक्साको कुरा, छपाईको कुरा गरे होइन, संविधान संशोधनसम्ममा हामी पुग्यौँ। जुन कुराको अडानमा छिमेकी देशहरूले स्वीकार गर्नुपर्ने अवस्था रह्यो, साथै नाकाबन्दी नै थियो, नाकाबन्दी होइन भन्नेले पनि नाकाबन्दी लगाएछौँ, भुल भयो भन्ने कुराको मनन छिमेकी देशहरूले गर्नुपर्ने, त्यहाँका जनताले गर्ने स्थिति बन्यो। भनेपछि त हामी रूपान्तरणको मुद्दालाई प्रधान मुद्दाको रूपमा लान्छौँ र त्यसो भइसके पछाडि मतदानको परिस्थिति त देवता जस्तै हो। जनता देवताको आशीर्वाद त एमाले नपाए कसले पाउँछ? अब त्यो भनिरहँदाखेरि एमालेबाट चाहिँ एउटा समूह छुटियो, एउटा पार्टी गठन गरेको छ जो सत्तामा छ, त्यसले असर गर्दैन एमालेलाई? चोइटो गएकै हो, तर थपिएको सङ्ख्या पनि हेर्नुपर्छ। चोइटो गएको हो र चोइटो किन गयो भन्ने बारेमा चाहिँ म लामो समय माधव कुमार नेपालसँगै काम गरेँ। माधव कुमार नेपालले हार स्वीकार गर्नु भएन, त्यसपछि दक्षिणपन्थी अवसरवादी गठबन्धन बनाउन लाग्नुभयो। जुन गठबन्धनमा जुन दक्षिणपन्थी भाषमा प्रचण्ड पनि पुग्नुभयो र यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको पक्षमा भोट माग्दै आउँदा त्यो गठबन्धनका मानिसहरूले भोट त रुखलाई माग्ने होला। तर एउटा डर चाहिँ एमालेलाई छ अरे कि सत्ता गठबन्धनले आफ्नो चुनावी तालमेल गरिरहँदा स्थानीय तहमा एमालेलाई गाह्रो छ, जितेका सिट जित्नलाई पनि गाह्रो छ भनेर भनिन्छ। तपाईँहरूले भन्नुहुन्छ जनताको चाहिँ जुन पार्टी प्रवेश गर्ने लहरको छ त्यसलाई आधार मान्ने, र अस्ति भर्खरै तपाईँहरूको बैठक पनि सकिएको छ, त्यहाँ चाहिँ स्थानीय नेताहरूले, जिल्लाबाट आएका नेताहरूले चाहिँ एउटा ब्रिफिङ गरेका छन्, एक्लै चुनाव लड्न गाह्रो छ है, हामी पनि गठबन्धन गर्नुपर्छ है, नत्र पनि गाह्रो छ भन्ने आवाज त उठेको छ नि पार्टीभित्र। तपाईँले भनेको त्यो बैठकमा बस्ने एकजना पोलिट ब्युरो सदस्य म पनि हो। म त साक्षी गवाह मात्रै होइन, त्यसको भूमिकावाला नै मानिस हो नि। र निर्वाचनको सन्दर्भमा भन्नुहुन्छ भने 48 को निर्वाचन, काठमाडौँको 48 को निर्वाचन मात्रै होइन, 43 को निर्वाचन हामीले भोग्यौँ। त्योभन्दा अगाडि नानीमिया दालको निर्वाचन पनि भोग्यौँ। त्यो केन्द्रीय निर्वाचन थियो, यो स्थानीय बेसको निर्वाचन, स्थानीय तह पनि निर्वाचन। गोल्छे सार्की र हामीले उठाएको त्यतिखेर गोल्छे सार्कीको निर्वाचन पनि काठमाडौँमा भोग्यौँ। त्यस पछाडि सीताराम मास्के र केशव स्थापितको निर्वाचन पनि भोग्यौँ। स्थानीय निर्वाचनको धेरै अनुभव नै छ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई छ, नेपाल कम्युनिस्ट पार्टी मालेलाई छ। र म यति बताउन चाहन्छु, हामीले गरेको जे तयारी छ, हामी मूल कुरा भनेको हाम्रो सैद्धान्तिक आधार। हाम्रो सैद्धान्तिक आधार आज जनताको बहुदलीय जनवादले जे कार्यक्रम भनिरहेको छ नेपालको कार्यक्रम भएको छ। संविधान नै सोही अनुसार डोरिएको छ। संविधानमा समाजवाद उन्मुख शासन प्रणालीको परिकल्पना छ कि छैन? म तिमल सिन्हाजीलाई सोध्न चाहन्छु। छ। र 47 सालको संविधानमा राजनेता मदन कुमार भण्डारीले 27 वटा बुँदा असहमतिका राख्नु भएको थियो। त्यो 27 वटा बुँदामध्ये 64 को 2063 को संविधानमा हामीले अन्तरिम संविधान जब बनायौँ, त्यो 63 को अन्तरिम संविधानमा 25-26 वटा बुँदा त रेजा लाग्छ। जोडा मिलाऊ भन्यो भने जोडा मिल्छै मिल्दैन हो। यो खालको भिजन, एमालेको भिजनकै कारण हामी चुनाव जित्छौँ।
त्यसलाई पुरा गर्नको लागि संविधान निर्माण भयो। संविधान निर्माण पछाडिको 3 तहको निर्वाचन भयो। 3 तहको निर्वाचन 1 वर्ष भयो। त्यसमा एमालेको परिस्थिति कस्तो थियो? यहाँनिर अघिल्लो स्थानीय निर्वाचनमा पहिलो दल बनेको नेकपा एमाले अवश्य 45% मत उसले पाएको अवस्था हो अवश्य स्थानीय तहमा, हैन? यो पालिको आकलन कस्तो हो? चोइटिएर जानेले तपाईँले देखिरहनु भएको छ 10% भन्दा घटी नै परिस्थितिमा आज पनि छन्। यो त हो, अङ्कले भन्छ नि, म अक्षरमा भनिरहेको छैन, म व्याख्यामा भनिरहेको छैन। 10 भन्दा घटी नै छन्। बाल 19-20 को स्थिति छ। त्यो पनि टाउका जोड्दा ती मध्येको धेरै भागहरू अब एमालेतर्फ नै आइसक्नु भएको छ। र म यति बताउन चाहन्छु, हामी जनतामा विश्वास गर्छौँ। हामीले बोकेको सिद्धान्तको आधारमा जनताले मतदान गर्नुहुन्छ। सिद्धान्त मात्रै बोक्यो होइन, जीवन जनताको सेवामा लागेको छ। दक्षिण एसियामा यति राम्रो लोकप्रिय लोकप्रिय प्रणालीमा जनतामा भिजेको पार्टी अरू होला जस्तो मलाई त लाग्दैन। 753 मा कति अनुमान छ? म अङ्क आज भन्दिनँ। हामी पहिलो पार्टी हुनेछौँ भन्ने कुरा चाहिँ 2079 सालको नयाँ वर्ष मनाएर, नयाँ वर्ष मनाउनु पर्छ होइन? 45% बढ्छ कि घट्छ? होइन, म जेठको 6 गते दिउँसो 10 बजे आसन के अरे सबैले पदभार लिइसकेका हुन्छन्। किनभने म पनि संविधान सभाको सदस्य थिएँ। आफूले नै हस्ताक्षर गरेर आएको संविधान, त्यसपछि बनेको 3 तहको निर्वाचन कानुन, त्यो कानुनमा गरिएको व्यवस्था, थ्रेसहोल्ड लगायतको निर्वाचन हुने 2 महिना अगाडि त निर्वाचन भइसक्नुपर्छ भन्ने कुरा नलेखेको भए आज बाध्य भएर निर्वाचनमा को जान्थे होला र? यी सबै भ्रष्ट व्यवस्थाको कारणले महिलाको प्रतिनिधित्वको सवाल, दलितको प्रतिनिधित्वको सवाल, जनजातिको प्रतिनिधित्वको सवाल हामीले त राम्रो ग्यारेन्टी गरेका छौँ। त्यसैले हामीले जे परिकल्पना गरिरहेका छौँ सोही अनुसार धागाको तान जस्तो भन्छ नि, थिमीमा धागाको तान लगाएको हुन्छ। घुम्दै पल्लो बिन्दुमा पुगेपछि फेरि फर्केर आउँदा अनिखेरि राम्रा सारीहरू बन्छ कि। त्यस्तै गरी हाम्रो जे रोडम्याप छ नि, त्यो रोडम्याप हामी प्रष्ट छौँ। एमाले संविधानको रोडम्याप पुरा गर्यो, कानुनहरूको रोडम्याप पुरा गर्यो। 3-3.5 वर्ष स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार पनि हाम्रो रोडम्याप अनुसार नै चल्यो। यो बिचमा बादल लाग्यो के? त्यो बादल लागेको बखत अथवा ग्रहण लागेको बखत सूर्य आकाशमा हुँदैन र? तपाईँलाई सोधे, आज नि त बादल लागेछ, सूर्य आकाशमा छैन। हामी त्यो तातोपन जनताको बिचमा, रातोपनका साथ जनतामा तातोपनका साथ गएका छौँ। जनसम्बन्ध नै हाम्रो मुख्य आधार हो। अब जनसम्बन्ध तपाईँले अङ्क सोध्नु भएको छ, म प्रतिशत आज बोल्दिनँ। पहिलो पार्टी हुन्छ हाम्रो विश्वास। पहिलो पार्टी हुन्छ 45 बाट घट्न पनि सक्छ, बढ्न पनि सक्छ। पहिलो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले हुन्छ र यो विश्वास लागेको छ। र हिजोको भन्दा परिस्थिति हाम्रो अगाडि बढ्छ। म यति चाहिँ अनुमान गर्न चाहन्छु, मधेसको मत गन्दै बस्नु होला, हिजोको एमालेको परिस्थिति हुँदैन। ओके, मसँग सहमत हो तपाईँ? मैले तपाईँलाई सोधेँ, सहमत हो? म सहमत हुने नहुने कुरा त फरक पाटो भयो, तर जनता सहमत हुनु पर्यो होइन? भोट जनताले हाल्छन्। भोट त जनताले हाल्ने हुन्। वैशाख 30 गते त पक्कै हाल्छन् अवश्य। अब मलाई बताइदिनुहोस्, नेकपा हुँदाखेरिको परिवेश, नेकपा छुट्टिसकेपछि को राष्ट्रिय सभाको निर्वाचन पनि भयो। यही बिचमा प्रदेशका सरकारहरू पनि एमालेका नेतृत्वका सबै गए, तपाईँ देखिराख्नु भएको छ। यो परिवेशलाई बुझ्दै जाँदाखेरि अहिले पछिल्लो समयमा सत्तारूढ दल कांग्रेसले गठबन्धन दलसँग तालमेल गर्ने निर्णय लियो, त्यो पनि तपाईँले बुझ्नु भएको छ। यसलाई एमालेले कसरी हेरेको छ? तालमेल गर्नु भनेको के हो भने सत्ताधारी दल आफूलाई कमजोर साबित गर्छ। यो टेलिभिजन हेरिरहनु भएकोहरूले नै मात्रै मूल्याङ्कन गरे हुन्छ, तपाईँलाई हुन्छ बनाउन चाहन्न म। त्यो हो। किन गठबन्धन भइरहेछ भने एमाले एक्लै बलियो छ। एमाले जनताको बिचमा गएको छ। एमाले उठाएका मुद्दाहरू सार्थक मुद्दा छन्। ल समाजवाद निर्माणमा अरू केही गरेन एमाले। आफ्नो गाउँ आफै बनाउकोले विकासमा जे फड्को मार्यो, साना र सुन्दर कामहरू गर्यो। साथै समाजवाद निर्माणको एउटा विषय चाहिँ नागरिकको जीवनको ढुक्कपन, वितरणको समता। यो कुरामा चाहिँ हामीले ज्येष्ठ नागरिकलाई वितरण गर्ने जुन रु 100बाट सुरु गरेका थियौँ, आज 4000 पाउनुहुन्छ। अब एमालेको सरकार नै आउनुपर्ने होला 5000 हुनको लागि, या यो बिचमा निर्णय हुन्छ।
हामीले कार्यक्रमका हिसाबले नेपाली जनतालाई मन छुने गरी गरेका छौँ। मनमन अधिकारलाई बिर्स भनेर पनि कसका बा आमाले बिर्सनुहुन्छ र? यो त हो। त्यसैले मैले के बताउन चाहन्छु भने हामी हाम्रो कार्यक्रमको आधारमा भोट माग्न चाहन्छौँ। एउटा कुरा तपाईँले भन्नुभयो नि, जबजको कुरा, मदन भण्डारीको कुरा, मनमोहन अधिकारीका कुरा, उहाँहरूकै नाम बेचेर खाने कि तपाईँहरूले नयाँ पनि गर्ने? म एउटा सुन्छु, रेलको सपना देखाउँदा फेसबुकमा कागज बनाउनेहरू धेरै थिए, तेलको सपना देखाउँदा नपत्ताउनेहरू धेरै थिए। अम्लेखगञ्जमा खिचेर आइदिनु न ती पोखरीका तेल भरिएका पोखरीहरू। जुन कुरा छङछङ बगाउँदै, र म पनि भौतिक पूर्वाधार विकास मन्त्री हुने परिस्थिति पार्टीले दियो, जनताले निर्वाचित गराउनुभयो। हामी के चाहन्थ्यौँ भने हामी सुरुङ युगमा देशलाई प्रवेश गराउन चाहन्थ्यौँ। अम्लेखगञ्जबाट आएको तेललाई काठमाडौँ त्यो सुरुङबाट छिराएर ल्याउन चाहन्थ्यौँ कि। अनि गर्नुभएको छ भनेर सोध्नुहुन्छ भने 104 वर्ष अगाडि बनाएको चुरियामाई सुरुङ चाहिँ पुनर्निर्माण भएको छ। तपाईँले यो पटक नयाँ वर्ष मनाउन जाँदा चुरियामाईको दर्शन पनि गर्नुहोला। त्यो सुरुङको करिब अन्तिम भएको हुन्छ, हेर्न जानुहोला। अब सुरुङ युगमा देश प्रवेश गर्छ भन्दा नि नपत्ताउनेहरू। हिजो सम्मान्य प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीले रेलको उद्घाटन गर्ने दिन, त्यो रिबन काट्ने दिन त आयो, छकछके रेल त आयो होला। मैले तपाईँलाई किन भने हिजो मान्छेले त व्यङ्ग गरे। अब यतिखेर चीनतर्फबाट पनि रेल आउने कुरा, भारततर्फबाट पनि अर्को रेलको सर्भेको कुरा त आखिर त मुलुकलाई आवश्यकता रहेछ। हिजो मान्छेहरूले तेलमा पनि उल्लाए, रेलमा पनि उल्लाए। अनि साथसाथै आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमको पनि मानिसहरूले विरोध गर्नेले त विरोध गरे, नौसको कार्यक्रमको पनि विरोध गरे, बिमाको स्वास्थ्य बिमाका कुराहरू पनि विरोध गरे अथवा आलोचना गर्नेले त गरे। तर हामी त स्थापित गरिरहेका छौँ। अरू कुरा होइन, भूकम्पमा यो धरारा उभिन्छ भनेर पत्ताका थिए र रानी पोखरीमा त्यो ताल्जा मार्न गएको होइन हाम्रो राजनीतिक दलका मानिसहरू, नाम लिनु भएन अहिले मैले, पर्छ त। तर मलाई के लाग्छ भने तपाईँ र म बस्ने न्याना घरहरू जस्तै भैँचालोमा भत्केका घरहरूमा न्यानो घरमा मानिसहरू बस्न पाएका छन्। करिब 90-94%, 50,000 पनि लिने झैँपानीमा सक्नेहरूका घर बनेन नभनिदिनु होला। 1-2% जमिनको समस्याले भएन होला, उहाँहरूको बाँकी काम हामी गर्छौँ। अबको सरकारले गर्छ। तर भूकम्पमा दक्षिण एसियामा उदाहरणीय काम भयो कि भएन? वक्रपातमा, तराईमा जुन वक्रपात भयो, हावाहुरीले चाहिँ घरहरू गए। 869वटा घर 6 महिनामा बनाएर साँचो हस्तान्तरण गर्ने दल एमाले हो। त्यो सरकार बनाएको त राजनेता केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा होइन त। त्यसैले हामीले त काम गरेका छौँ, कुरा गरेको होइन। राजनेता मदन भण्डारीको भनाइ थियो, कुराले चिउरा भिज्दैन, काम गर्नुपर्छ। हामीले स्थापित गरेका काम भयो, तर तपाईँहरूलाई हतार भयो कि जनतालाई देखाउनु थियो, धरहरा ठड्याउनु भयो, 81 उद्घाटन गर्नुभयो, अझै पूर्वाधार सबै तयारी भएको छैन, मेलम्चीको पानी पनि त्यही गर्नुभयो। तपाईँहरूलाई यो काम हामीले गरेको हो भन्ने देखाउनलाई होटुटी जाग्ने रहेछ कि? तपाईँले त्यो यो कुरा चाहिँ राम्रो भन्नु हो। हाम्रो सरकार 1000 वर्षको जीवन 1000 वर्षको छैन, 100 वर्षमा काम सक्नुपर्छ। मलाई त त्यस्तो लाग्छ है। 100 वर्षमा काम सक्नुपर्छ र काम सङ्गठित ढङ्गले गर्नुपर्छ, प्रणालीबाट गर्नुपर्छ। तपाईँले भन्नुभयो धरहरा उभिसकेको छ, पोतपात पनि सकिसकेको छ, त्यहाँ लिफ्ट पनि बनिसकेको छ, पार्किङका केही साजसज्जा बाँकी छ भनेर अथवा रुख रोप्न बाँकी छ भनेर धरहरा उभिएर भन्न मिल्छ? उद्घाटनमा त म गएको थिएँ रानी पोखरीमा, पानी टिलपिल छ कि छैन, उद्घाटन जायज हो कि होइन। साथै नागरिकको घर बनायौँ हामीले 7 लाख 7.5 लाख 7.5 लाख जनतालाई सोधिदिनु न यो टेलिभिजनबाट नै। त्यो तातो घरमा बस्नेहरूलाई, बजुहरूलाई सोधिदिनुहोस्, साना नानीहरूलाई सोधिदिनुहोस् यो घरमा बस्दा। होइन त्यो कुरा छोडिदिउँ। तराईमा नेपाल कम्युनिस्ट पार्टी एमाले मधेसलाई कति प्राथमिकता दिएको छ भनेको मधेसका कार्यक्रमहरू हेर्नुहोस्। साथसाथै सेनालाई नै कामको जिम्मा दियो र 869वटा घर एकै दिन साँचो हस्तान्तरण गर्यो। मैले तपाईँलाई बताउनै पर्छ, मुसारहरूको घर हामीले मुसारहरूका लागि घर बनाएका थियौँ, हामीले साँचो हस्तान्तरण एकै दिन गऱ्यौँ। यो खालको काममा त हाम्रा कामले भनिहाल्छ नि, मुखले भन्नु पर्दैन। अब यहाँनिर सत्तारूढ दलहरू गठबन्धन गरेर एमालेलाई हराउने रणनीति तपाईँले भन्नुभयो कि हराउने बताइरहेका बेला एमाले चाहिँ तालमेल गर्ने मनस्थितिमा छ कि छैन?
हामी जनतासँग देशभक्तहरूसँग तालमेल गर्छौँ, प्रजातन्त्रवादीहरूसँग तालमेल गर्छौँ, जनवादी शक्तिहरूसँग तालमेल त्यो भनेको कुन कुन दलहरू त्यो भनेको के भने नागरिक तहमा जान्छौँ हामी। दल किन खोजिरहनु पर्यो? तपाईँले एउटै सुपर मार्केटले छ नि, ठुलो विशाल बजारले नाङ्ले पसलहरू खोजिरहनु पर्छ। विशाल बजारमै किने भइहाल्यो नि जनताले नि। मैले भनेको त्यो खुद्रा पसलहरू किन चाहिरहनु पर्यो? एउटै सुपर मार्केटमा किनौँ न। जनताकै हो, जनताकै काखमा छौँ हामी। हामी त सेवकहरू हो। हामी राजनैतिक पार्टीहरू भनेको चाहिँ सेवकहरू हो। हाम्रो सेवा ढोग जनतालाई मन परेको छ। शिर निहुराएरै जनताको बिचमा हामी सेवा ढोगमा गएका छौँ, तर देशका शत्रुहरूसँग झुक्दैनौँ। दलाल पुँजीपति वर्गको जुन शोषण र दक्षिणपन्थी गठबन्धन जे भइरहेको छ, अवसरवादी गठबन्धन जे भइरहेको छ, त्यसलाई तोड्नु भनेको देशभक्तहरूको शासन ल्याउनु हो। हामी देशभक्तहरूको शासन नेपाली जनताले मागेका छैनन् होला त? प्रजातन्त्रवादीहरूको शासन, जनवादीहरूको शासन मागेका छैनन् होला त? त्यसो भएको हुनाले हामी त प्रष्ट छौँ। जनताको सेवामा हाम्रा कार्यक्रमहरू छन्। जनताका अपेक्षाको कार्यक्रम नै हाम्रो घोषणापत्रमा हुन्छ, प्रतिबद्धता पत्रमा हुन्छ। हामीले त्यो काम गरेरै देखाएका छौँ। 7 सालको क्रान्ति पछाडि 7 सालको क्रान्तिमा प्रमुख शक्ति कम्युनिस्टहरू रहेनौँ, यो कुरा म स्वीकार गर्छु। तर दोस्रो क्रान्ति 46 सालको क्रान्तिमा राजनेता मदन भण्डारीको वास्तविक नेतृत्व र खुल्ला नेतृत्व, मनमोहनको खुल्ला नेतृत्व, लौह पुरुष गणेशमानको नेतृत्वमा संयुक्त जनआन्दोलन सफल भएको हो नि त। र ६३ को आन्दोलनको सन्दर्भमा पनि यो जित युद्धको जित थिएन, हिंसाको जित थिएन, जनआन्दोलनकै जित थियो। राजनीतिमा हिंसा र युद्धको पनि प्रयोग भयो। यो कुरासँग त सहमत हौ तपाईँ? त्यसो भएन हाम्रा मुद्दाहरू सफल छन् र ती मुद्दाको आधारमा नेपाली जनताले चाहिँ पहिलो शक्ति नेपाल कम्युनिस्ट पार्टी एमाले बनाउनु, आफ्नो भविष्यको लागि काम गर्नु पर्यो नि मतदाताले। त्यसो भए अब मलाई बताइदिनु। मतदाताले आफ्नो भविष्यको निर्धारण मतपत्र मार्फत गर्नुहुन्छ। यो मत हाल्ने मात्रै होइन, यो पटक चाहिँ मतगणनामा पनि जनताको सचेतनता हुन्छ। प्रेसले पनि त्यो आज जसरी प्रकाश देखाइरहनु भएको छ नि, यो फोटो तपाईँले प्रसारण गरिरहेको वखत, त्यस्तै हरेक गणनाहरू चाहिँ जाली लगाएर त गर्नु पर्ला कि नपर्ला, तर जोगाउनेहरू गर्नु पर्यो। साथसाथै गणना मात्रै होइन, घोषणाको रेजा पनि गर्नु पर्यो। ललितपुरको महानगरपालिकाको परिणाम हामीलाई चित्त बुझिरहेको छैन, किनभने रेजाले 400 चान्चुन बढी देखिन्छ। अदालतमा पनि त्यो रेजा गनाइको स्थितिको चरणमा पुगेको छ। मत घोषणामा चाहिँ हाम्रो प्रतिनिधिले हारेको छ। तपाईँ चितवन पनि त्यही घटना हो। त्यसैले गर्दा हामी अहिले जागरणमा जान्छौँ, सङ्गठित ढङ्गले गइरहेका छौँ। हाम्रो पार्टी सङ्गठन, जनसङ्गठनहरू र आम जनतालाई आह्वान गरिरहेका छौँ, तपाईँहरूको काखमा हामी आयौँ, तपाईँहरूको दैलामा आयौँ, हाम्रा कमजोरी छन् भने शुद्धिकरण गरिदिनुहोस् भनेर। तपाईँले आज मलाई सोध्नु भएन। अस्ति थलीमा एउटा प्रवेश म आउँदै थिएँ, सडकमा मानिसहरूले सोधे, मैले भने आजको सूर्यभरमा हामी मिटिङ, बैठक, छलफल सर्वपक्षीय जनपक्षीय सकेँ। भोलि बिहान 8 बजे सुरु भएन भनेको सुरु भयो त। हामी त परीक्षा दिँदै जनताको बिचमा गएका छौँ। काहीँ कमी रहेछ भने क्षमा पाऊँ भनेर हात जोडेर 10 औँलै जोडेर गर्छौँ नि जनतासँग। जनता त देवता हो। बोलेका प्रतिबद्धताहरू स्थानीय लेभलमा चाहिँ पुरा भएका छन्, पुरा गरेको छ नेकपा एमाले आफ्नो स्थानीय तहमा, आफूले जितेका स्थानीय तहमा। म तपाईँलाई नाउँ दिएर भन्छु, गोकर्णेश्वर नगरपालिका हामीले चुनाव हारेका छौँ, मेरो हारेका छौँ। वडा नम्बर 7 दक्षिण ढोका पर्छ। मैले यहाँबाट भनेको यो नजिकै हो। गत वर्ष जतिवटा योजना प्रक्षेपण गरेको हो 100 नै पुरा गर्नुभयो। हिजो मात्रै त्यो समीक्षा बैठकमा एमाले जितेको वडाहरूको समीक्षा बैठकमा म जाँदा एउटा योजना मात्रै कार्यान्वयन बाँकी रहेछ। त्यहाँ केशव गुरुङ वडा चाहिँ हुनुहुन्छ, मैले नामसहित भनिरहेको छु। काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले प्रस्तावित गरेका योजनाहरू तपाईँ सुन्दर काठमाडौँ देखिहाल्नुहुन्छ नि। अहिले धेरै सुन्दर छ, धेरै सुन्दर छ। मेट्रो रेल पनि आयो, मोनोरेल पनि आयो, सबै आयो नि। आउनु त हो। तपाईँले भनेको प्रश्नमा ठिक भन्नु हो। यसका लागि आजको आजै सकिने कुरा होइन। रेल समयमा ल्यायो भनेर आलोचना छ, पाल ओढाएर बस्नु पर्यो भनेर हो। यो कुरा त तपाईँ सहमत हो।
रेल समयमा आयो भनेर तपाईँले भनिदिनु नि त पर्थ्यो ल पाल ओढाएको कुरा मैले माने हिजोदेखि त अब पाल ओढ्दैन रेल नल्याएको भए उद्घाटन के गर्नुहुन्थ्यो भन्नुहोस् त यदि सम्माननीय शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि यो रेलको प्लानिङ भएको भए रेल कसका पाला आउँथ्यो भन्नुहोस् त केपी शर्माले त आँट गर्नुभएको थियो रेल आइपिएर बस्या सुत्या पनि हो पाल ओढाउनु पर्या पनि हो ल्याएका थियौँ र त पाल ओढाउनु पर्यो त्यही रेल उद्घाटन भएको होइन हिजो तपाईँलाई सोधेँ मैले योजनामा काम गर्नु पर्दैन ल यो कुरा म काठमाडौँको सन्दर्भमा काठमाडौँ उपत्यकाको सन्दर्भमा तपाईँले प्रश्न गर्नुभयो भने ती प्रश्नहरूको म 3 दशकको म जिम्माका साथ कुरा गर्न चाहन्छु मैले किन 3 दशक भन्नुपर्छ भने हामी निर्वाचनमै हाम्रो पार्टी गएको 3 दशक नाग्यो त्यो निर्वाचनहरू हामीले सुन्दर परिणाम काठमाडौँबाट दिएका पनि छौँ त्यो तपाईँले देख्नु भएको छ गर्नुभएको छ प्रसारण गर्नुभएको छ र म बताउन चाहन्छु हाम्रा प्रतिबद्धताहरू कुनै कुनै पुरा भएन होला ठिक छ जमिनको कुरा समस्या भयो यो काठमाडौँ उपत्यकाको समस्या के भयो भने बाटो सडक विस्तारमा नागरिकको नाममै लाल पूर्जा छ बनेका अधिकांश जमिनहरू लगत कट्टै भएका छैनन् सडक विस्तारको हामी सुरुमै टेन्डर गऱ्यौँ टेन्डर नगरे पनि भएन टेन्डर गर्दा अदालतले रोक्ने स्थिति किन भयो भने हामीले बनाएको यही संविधानमा नागरिकको मौलिक हकमा उसको सम्पत्तिको हकको व्यवस्था छ सम्पत्तिको रूपमा चाहिँ स्थायी यो जमिन छ त्यो जमिन बेदखली गर्न मुआवजा नतिरिकन सकिन्न यसका लागि प्रक्रिया पनि अलि झन्झटिलो छ र म त भन्छु मैले नै हस्ताक्षर गरेर संविधान त आएँ विश्वका धेरै देशहरूमा जमिन राज्यकै हुन्छ हामीले हाम्रो देशको मौलिक लोकतन्त्रमा के गर्यौँ भने जमिन व्यक्तिकै दियौँ विकास निर्माणको अवरोधको यो मुख्य विषय हो तर यसबारेमा म व्यक्तिको नागरिकको न्यायको लागि पनि त जमिन उसको हक मौलिक हकमा त राख्नै पर्थ्यो नि यसमा पश्चाताप पनि छैन यसका लागि हाम्रो देशको हाम्रो आय कम भएको हुनाले मुआवजा तिर्नलाई हामीले हिचकिचाएको त्यसै भएको स्थानीय तहलाई चाहियो स्थानीय तहले मुआवजा तिरेर बनाउनु पर्यो प्रदेशलाई यो प्रदेशले मुआवजा तिरेर बनाउनु पर्यो व्यक्तिलाई कङ्गाल त बनाउनु मिल्दैन मिल्छ केन्द्रीय योजना हो भने केन्द्रीय योजनाले मुआवजाको व्यवस्था गरेर मात्रै अब टेन्डर गरौँ अब बलपत्र गरौँ मैले किन यो भनिरहेको छु भने गाउँ विकास त्यस्तो गर्नै नसक्ने योजनाहरू जनतालाई किन आश्वासन दिने त होइन म आश्वासन तपाईँलाई भनौँ फराक बाटो चाहिन्छ जनतासँगै बाटो त आकाशमा बनाउनु त भएन नि भयो त र आकाशको नि परिकल्पना गरेका छौँ हामीले अब केबल वे बनाउने केही ठाउँमा केबल वेको सर्वे हुँदैछ सुरुङहरूको सर्वे हुँदैछ किनभने यो सबैतिर पाल पर्यो जमिन धेरै भत्काइयो त्यसले गर्दा विपत्तिहरू पनि आयो यो प्राकृतिक विपद नआओस् भन्नको लागि सुरुङमा मुलुकलाई लानु पर्यो सुरुङ युगमा नेपाल प्रवेश गराउने भन्ने राजनेता केपी शर्मा ओलीले भन्नुभएपछि किन व्यङ्ग गर्नु पर्यो बाँकीहरूले काममा लागे भएन तर सुरुङको युग त अब त प्रारम्भ हिजो म सम्झना गर्न चाहन्छु चन्द्रशमशेरको पालामा सन् 1917मा चुरियामाई सुरुङ डेल्लीजङ थापा नेपाली नै इन्जिनियरले डिजाइन गरेर नेपाली जनशक्तिले बनायो नेपाली नै प्रविधिमा बनायो अहिले भर्खरै पुनर्निर्माण चाहिँ हामी माननीय मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्व म पनि भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी पाएको थिएँ एउटै त्यो उसमा के भन्छ यो दृष्टि छ नि त्यही सपना देखेर हामीले काम गऱ्यौँ र त्यो पुनर्निर्माणको काम भयो अब सुरुङ युगमा लिएर जाउँ भन्दा छोटा सुरुङको परिकल्पना यहाँ अहिले म जुन टेलिभिजन तपाईँहरूले स्टुडियोमा राखिरहनु भएको छ यसको ठ्याक्क बायाँपट्टि गोकर्णेश्वर नगरपालिका पर्छ र बुढा नीलकण्ठको पासीकोट पर्छ पासीकोटबाट हामी गोकर्णेश्वरको बालुवा मुनतिर तारेवीर मुनतिर चाहिँ सुरुङ खन्न गइरहेका छौँ साँखुको फेदीबाट फड्केश्वरतर्फ अर्को छोटो सुरुङ बनाउन गइरहेका छौँ यही महिनामा सर्वे हुन्छ तपाईँको टेलिभिजनलाई बोलाउँला म अर्को बागमती प्रदेशको अर्को एउटा छनौट पनि गरिँदैछ अब मुलुकलाई त एउटा नयाँ दिशामा लानु परेन पुरानै ढङ्गले पुरानै ढाँचाले पुराना मात्रै कुराले भएन केही हामीले थप कुरा तपाईँले काठमाडौँको मेट्रो रेलको बारेमा अरू बाँकी कुराहरू गर्नुभएको थियो केही हाम्रा प्रतिबद्धताहरू पुरा हुन विभिन्न कारणले सकेका छैनन् भने त्यो सर्वे नभएको छैन त्यसको योजनाविहीन रूपले हामीले बसेका छैनौँ तर पुरा सबै काम पुरा भएको छैन भने 90, 95, 97 काठमाडौँ महानगरपालिकाले पुरा गर्यो होला भन्ने मलाई लागेको छ त्यसका केही प्रतिकूलताहरू पनि छन् त्यसलाई हटाउनु पर्ने छ अब मलाई बताइदिनुहोस् समय कम छ
स्थानीय तहको निर्वाचन नजिकै छ, टिकट वितरण लगायतको मापदण्ड एमाले कस्तो बनाएको छ? कस्ता मान्छेलाई टिकट दिँदैछ? नेपाली जुन स्थानीय तह छ त्यो स्थानीय तहमा सबभन्दा लोकप्रिय पार्टीको विचारलाई, सिद्धान्तलाई, आदर्शलाई मान्ने, नैतिक चरित्र जनताको नजरमा पनि उत्कृष्ट र सपनाहरू, प्रस्तावहरू के गर्ने भन्ने कुरामा प्रष्ट भएको जनताको बहुदलीय जनवादले परिकल्पना गरेको नेपाल निर्माणका लागि योग्यतम पात्र हो या होइन, उसको पारदर्शिता, आर्थिक चरित्र, ती सबै पक्षलाई हामीले 6वटा बुँदाहरू बनाएका छन्। ती सबै बुँदाहरूको युक्त व्यक्ति र म काठमाडौँको सन्दर्भमा बताउन चाहन्छु, म प्रमुख विपद व्यवस्थापन तथा स्वयंसेवक विभागमा छु। त्यो स्वयंसेवा विभागको प्रमुख हुँदाहुँदै पनि म काठमाडौँको लामो समयदेखि नेतृत्व गरिरहेको एकजना कार्यकर्ताका हिसाबले म तपाईँलाई बताउन चाहन्छु, हामी काठमाडौँमा सर्वसम्मत ढङ्गले ओडाको उम्मेदवारहरू तय गर्छौँ, सर्वसम्मत। महानगरको उम्मेदवार पनि हामी सर्वसम्मत गर्न प्रयास गर्छौँ। यद्यपि निर्णय गर्ने कुरा महानगरको केन्द्रीय तहमा जान्छ, जिल्ला तहमा गर्ने, प्रदेश तहमा गर्ने हाम्रा जे व्यवस्थाहरू छन् त्यो सबै प्रणालीबाट हामीहरू जान्छौँ। पार्टी प्रवेश गरेका, नयाँ पार्टी प्रवेश गरेकालाई टिकट दिने र पुराना चाहिँ ओझेलमा पर्ने स्थिति एमालेमा आउँदैछ भन्छन् नि त। यो पटक सर्वसम्मतिलाई हामी अन्तिम प्रयास गर्छौँ, तर सर्वसम्मतिबाट गएका मध्ये पनि पार्टी केन्द्रले उचित देख्नु पनि पर्यो। कतिपय विषयहरू के हुन्छ भने सर्वसम्मति तल छ, सक्यो, योग्य छन् या छैनन् त्यो कसी त सबै तहले लगाउँछ। अध्यक्षको काम गर्ने शैलीका कारण एमालेका कतिपय पुराना नेताहरू ओझेलमा पर्दैछन्। स्थानीय तहका नेताहरू जो पार्टी प्रवेश गरेका छन् उनीहरूलाई अहिले टिकट दिइँदैछ, यस्ता खालका समाचारहरू बाहिर आछन्। म यति बताउन चाहन्छु, यो चाहिँ कस्तो भने बादलमा नाग हो कि राक्षस हो भनेर त्यो गड्याङ गुडुङ भएको हेर्नेहरूले भनेको कुरा मात्रै हो। पानी पर्छ कि पर्दैन हेर्नु न बादल, हामी पानी पार्छौँ, किनभने यो सुक्खा भूमिलाई त पानी पार्नुपर्छ। त्यो पानी पार्ने सम्बोधन, हाम्रो मुद्दा सम्बोधन गर्ने पात्र, जनताको लोकप्रिय पात्र पार्टीले फैसला गर्छ। र प्रश्न गर्दाखेरि त जसले अन्तिम निर्णय गर्ने हो उहाँका नाममा भन्ने त भयो। र अर्को कुरा के हो भने मधेसमा जुन एउटा हलचल आएको छ, पूर्व पश्चिम जुन खालको हलचल आएछ, अब उपत्यकामा जब हलचल आउँछ भुलको छुटिसकेपछि त 3वटा क्रान्तिको पनि मुख्य आधार त उपत्यका नै थियो नि। हामी उपत्यकाको परिणाम हिजो पनि दिएका छौँ, सकारात्मक परिणाम दिएका छौँ, यो पटक पनि दिन्छौँ। ओके, त्यसो भए अघि तपाईँले भन्नुभयो कि केही कुराहरू, प्रतिबद्धताहरू पुरा भएनन्, हामी माफी मागेका छौँ, हामी त्यसलाई सुधार्दै लैजान्छौँ, जनता समक्ष घर दैलोमा गएर यो भनेका छौँ भन्नुभएको छ। अहिले विशेष गरी जनता नै ठुलो विश्वविद्यालय हो। चुनावी एजेन्डा घोषणापत्र वा प्रतिबद्धता पत्र मात्र लेखिने गरेका छन्, यो चुनावमा पनि त्यही हुने हो एमालेको? म तपाईँलाई सोध्न चाहन्छु, म 2049 सालमा गाउँ विकास समितिको अध्यक्ष भएँ, 54मा अध्यक्ष भएँ आलापोटको, काठमाडौँ जिल्ला विकास समितिको उपसभापति भएँ, त्यसपछि 64मा चुनाव हारे पनि छर्लङ्गै थाहा भयो कसरी हार्दो रहेछ। 70मा जितेँ, 74मा पनि प्रदेश सभा, म 70मा संविधान सभाको सदस्य भएँ, 74मा प्रदेश सभाको सदस्य भएँ। म यहाँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सोध्न चाहन्छु, गरेको प्रतिबद्धतामध्ये एउटा मात्रै पनि पुरा नभएको छ, म जनसमुदायलाई भन्छु। तर त्यो प्रतिबद्धताभन्दा बढी काम भएको छ कि छैन तारेवीरका जनतालाई सोधिदिनुहोस्, कागलका जनतालाई सोधिदिनुहोस्। व्यक्तिगत पार्टीगत नै भन्छु, नेपाल कम्युनिस्ट पार्टी एमाले गरेका प्रतिबद्धताहरूमध्ये म एउटा उदाहरण बताउन चाहन्छु। हामीले एउटा मात्रै तपाईँलाई सुनाउन चाहन्छु, लोकप्रिय टेलिभिजनले त देखाइदिनु पऱ्यो नि। काठमाडौँमा मदन भण्डारीले गर्नुभएको प्रतिबद्धता एउटा, त्यो प्रतिबद्धता के थियो भने काठमाडौँ उपत्यकाका नदीहरू, मूलत त्यो बेला काठमाडौँ क्षेत्र नम्बर 1 थियो, नदी किनारामा सडक बनाउँछौँ, हरियाली सहितको भनेका छौँ। अहिले बागमती किनारमा बनेको छ कि छैन, धोबीखोला किनारमा बनेको छ कि छैन, हो त्यो प्रतिबद्धता पुरा हुन केही वर्ष लाग्यो। हामीले 100 का 100 पुरा गरेका छौँ भने होइन मैले, तर हामी 90 नल्याउने त एमाले हुँदै होइन।
र म तपाईँलाई सोध्नुभयो, म जनसमुदायकै बिचमा म भन्न चाहन्छु, मलाई भोलि नै सडकमा रोकेर सोधिदिनु होला, गरेको प्रतिबद्धतामध्ये के पुरा भएको छैन। म तपाईँ मार्फत, तपाईँको टेलिभिजन मार्फत जनसमुदायलाई भन्न चाहन्छु, एउटा कुरा पुरा भएको छैन। सबैलाई जागिर त पुर्याउन सकिएन, सबैको बढुवा सरुवा त पुर्याउन सक्ने कुरा भएन, तर लोकसेवाको अभियान त्यो महात्म्य जस्तै गरी तपाईँ 7 दिने 10 दिने हुन्छ नि, महात्म्य धार्मिक हुँदैन, लोकसेवा तयारी कक्षाको अभियानहरू चलाउने गरेका थियो। 63 जना 10 जना महिला छोरी मानिसहरू अफिसरसहित 63 जना खर्दारदेखि सेक्सन अफिसरसम्म पास हुनुभयो यो 4 वर्षको बिचमा। ल सुन्नु होला, मैले यो टेलिभिजन मार्फत भनेको छु, त्यो लोकसेवा पास गर्नुपर्छ नभन्न चुनावमा भनेर मलाई धेरै मेरा मित्रहरूले भन्नुभयो। प्रतिस्पर्धाको नेपाल नबनाउने भए, योग्यताको क्षमताको प्रतिस्पर्धाको नबनाउने भए मलाई प्रतिनिधि बरु नबनाओस् भनेर जनतालाई भने, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत। र काममा पनि कुरा होइन, कामले पुरा गर्न प्रयास, व्यक्तिहरू नागरिकहरूलाई के भन्न मिल्दैन भने नेताले पहिलो जिम्मा लिनुपर्छ, पार्टी प्रणालीबाट यो काम गर्नुपर्छ। हामीले तपाईँले म निर्वाचित भएको ठाउँमा त्यो पुरा भएको छ। म यति बताउन चाहन्छु, हाम्रो पार्टीले देशभरि पुरा गर्नको लागि प्रयास गरेको छ। जे छैन क्षमा माग्दै हामीलाई फेरि आशिष दिनुहोस्, अब पुरा गर्छु भन्न चाहन्छु। ओके, अहिले पछिल्लो समयमा चिनिया विदेश मन्त्री आइसकेपछि वाम एकताको चर्चा आयो, यो सम्भव छ? चिनिया विदेश मन्त्री नआउँदा नि चर्चा थियो, आएपछि नि चर्चा छ। हामी हाम्रो देशको निर्णय हामी हाम्रो बुताबाट गर्छौँ, हामी हाम्रो देशको निर्णय बुताबाट गर्छौँ। त्यो कुरा जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो, त्यसले भन्छ। र त्यो पुरा गर्नको लागि राजनेता केपी शर्मा ओलीले नेतृत्व गरे बेला पनि पूर्वतिर यसो फर्केर या पश्चिम, उत्तर फर्केर या दक्षिण फर्केर निर्णय गर्नु होला राजनेता केपी शर्मा ओलीको नेतृत्वको पार्टीले। तपाईँलाई त्यस्तो लाग्छ? यदि लाग्थ्यो भने त नाकाबन्दी, त्यो नाकाबन्दी तोड्नको लागि हामीले त्यो 72 का कुरा भए। होइन, अब पछिल्लो अहिले नै बताउन चाहन्छु, पछिल्लो कुरा आज पनि बताउन अब चाहन्छु। मलाई बताइदिनुहोस्। त्यसो भए होला, कुरा धेरै भए, वाम एकताका कुरा भए, तपाईँहरू एकता पनि गर्नुभएको थियो, नेकपा पनि हुनुभएको थियो, के बबन्डर गर्नुभयो, पार्टी ध्वस्त भयो। करिब 2 तिहाईको नेकपा एक टुक्रा भयो। यो पनि तपाईँहरूले सहस्र स्वीकार्नुहुन्छ। टुक्रा किन भयो तपाईँहरू आफै जान्नुहोस्, आम जनताले बुझेका छन्, तपाईँहरूले बुझ्नु भएको छ। अब मलाई बताइदिनुहोस्, त्यो टुक्रा भएको वाम, मैले विशेष गरी पुष्पकमल दाहाल र माधव कुमार नेपालको पार्टीलाई एमालेमा आउने ढोका खुल्ला छ कि छैन? हामीले त एमालेमा आउँदा त्यो दक्षिणपन्थ र अवसरवाद फ्याँकेर त्यो यो उसको सर्पको काचुली जस्तो छ नि, त्यो फ्याँकेर उहाँका कार्यकर्ता त सबैलाई निम्ता गरिरहेछ नि। पार्टी एकीकरण पो भनेको छैन त, आउनलाई कहाँ छुट छैन र? आउनलाई त ढोका खुल्ला छ, तर पार्टी एकीकरण अहिले सम्भव छैन। तपाईँले पार्टी एकीकरण सोध्या हो, गठबन्धन सोध्या हो, यी दुईटा पार्टीसँग गठबन्धन सम्भव छैन। हाम्रो राजनेता केपी शर्मा ओलीले, अध्यक्षले अथवा हाम्रो केन्द्रीय कमिटीको बैठकले त्यही कुरा भनेको छ। तर आउनुको लागि ढोका त सबैलाई खुला छ, देशभक्तहरूलाई खुला छ, त्यहाँभित्रको देशभक्तलाई खुला छ, तर जनवादीहरूलाई छैन। व्यक्ति भनेनौ, एकीकरण सम्भव छैन अहिले, एकीकरण सम्भव छैन। एकीकरण होइन, खराकखुरुक पारेर ल्याउँछौँ नि। ठेकीमा दही नै बाँकी नरहेपछि पुगेन, ठेकी रित्ताएर ल्याउने हाम्रो योजना छ। रित्ताउने नै हो, त्यो चुनाव परिणाममा देखिन्छ। क्रान्तिकारीहरू एकातिर, दक्षिणपन्थी संशोधनवादीहरू अर्कोतिर, यो दुई ध्रुवमा निर्वाचन यो पटक बाँडिन्छ। क्रान्तिकारीहरूले जित्छन्, देशको समृद्धिको, देशको चाहिँ सुखको देश, खुसीको देश नेपाल। यो त स्वर्ग जस्तै छ नि नेपाल। व्यवस्थापनका कमजोरी थिए, व्यवस्थापन राजनेता केपी शर्मा ओलीको नेतृत्वमा, देशका वडा वडामा केपी शर्मा ओलीहरू हुनुहुन्छ। राजनेता केपी शर्मा ओली केन्द्रीय नेतृत्व गर्नुहुन्छ भने वडा वडामा मदन भण्डारीहरू हुनुहुन्छ। तिनका जीवन जनताको सेवामा हरदम लागिरहेको छ। वडा वडामा पुष्पलालहरू हुनुहुन्न, वडा वडामा मनमोहन अधिकारीहरू हुनुहुन्न, जसले चाहिँ तपाईँलाई अहिले सोध्नुभयो धेरै भोटो फटाएका, धेरै दुःख गरेका, जेल नेल गरेका मानिसहरू कहाँ जान्छन् भनेर सोध्नुभयो। नयाँ मानिसहरूलाई
हामी धोइधाई गरेर प्रशिक्षित गरेर लायकलाई नेता बनाउँछौँ। होइन भने त हजारौँ लाखौँ मानिसहरूमध्ये सबै संसदीय पदमा मात्रै होइन पार्टीको नेता भइहाल्नुहुन्छ नि। वार्ड नेता हुनुहुन्छ, टोल नेता हुनुहुन्छ, ज्येष्ठ नागरिक मञ्चमा हुनुहुन्छ, जनसङ्गठनमा हुनुहुन्छ, हजारौँ हजार नेता कार्यकर्ताको पार्टी हो। तपाईँले 2-5 जना मन्त्रीको कुरा मात्रै नगरिदिनुहोस्, मेयरको मात्रै कुरा नगरिदिनुहोस्। गठबन्धनको तालमेलले नेकपा एमालेलाई कुनै फरक पर्दैन। कतै कतै फरक पर्ला, त्यसको बेजो हामी अन्त जित्दिन्छौँ। तपाईँले भन्नुभएको पहिला जितेको ठाउँमा के हुन्छ, जितेको ठाउँमा गठबन्धन गर्नु होला, त्यो चाहिँ माकुराको जाल बार्नुहुन्छ, हामी हात्ती पसाइन्छौँ। जनता नै हात्ती हो नि, हामीले गर्ने हो र यो त जनताले जिताउने हो हामीलाई। धेरै धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, बागमती प्रदेश सांसद, पोलिट ब्युरो सदस्य, पूर्व प्रदेश मन्त्री रामेश्वर फुयाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।